सत्ता समान व्यक्त गर्न छौ वहाँ संस्कृतिका सन्तान हुनुहुन्छ संस्कृतिको मर्मलाई संस्कृतिको यस महत्त्वलाई बुझेर आज यो संस्कृति हाम्रो राजोत्सव मैया मान्न लागि आज जम्मै दाजुभाइ आमा बुबा सानो भाइहरूलाई यहाँ आज सबै हुनुहुन्छ अत्यन्त तपाईँलाई धन्यवाद तपाईँलाई साधुवाद संस्कृति बात गर्नलाई हामी अग्रसर हुँदैछौँ किनभने यो संस्कृति कस्तो संस्कृति हो सबैको हामीलाई चाहिन्छ तर संस्कृति हाम्रो भेट्यौँ हामी प्रत्येकबाट संस्कृतिको आधारमा नभए संस्कृति कोही के हो भने हाम्रो चरम डेभलपमेन्ट अफ संस्कृति संस्कृतिमा जो बस्छ त्यसलाई चरम छ त्यसले डेभलपमेन्ट भएको हुन्छ र संस्कृति नाचुन्जेलसम्म पनि संस्कृति बाँचुन्जेलसम्म हो जति संस्कृति नाचुन्जेलसम्म पढ्न मात्रै नभएर बाँचुन्जेलसम्म हर पल हर दिन संस्कृतिमा जीवन व्यतीत गर्नुपर्छ हामीले अनि हाम्रो सभ्यता हाम्रो संस्कृति हाम्रो जातिमाथि जानेछ हाम्रो अनिवार्य परिचय जग्गा रहनेछ यति भन्दै हाम्रो नीति सम्राट नीति शतकमा भनेको छ भक्तिहरूले साहित्य सङ्गीत कला विधिमा साक्षात प्रशोधुन्छ विचार हिँड त्रिनम नखादनकी जीवमानसदत भागरियम परमम पशुनाम संस्कृति साहित्य कृष्टि कलामा जडित नहुने चर्चा नगर्ने आयोजन नगर्ने देशको आफ्नो सहभागिता नदिने त्यो मैले आफ्नो पुछ दर्शित नभएको एउटा पशु भनेको छ र हामी पशु हुन चाहँदैन हामी संस्कृतिको हामी संस्कृति सन्तान हौ र हामी आज त्यो पशु होइन हामी संस्कृतिकामा झगडा गर्दै संस्कृतिमा सुरक्षा गर्दै आफूलाई संस्कृति दान गर्दै हाम्रो परिचय विश्वको दरबारमा प्रतिष्ठा रह यो सन्देश दिँदै हजुरबाट धन्यवाद ज्ञापन गर्दै म मेरो बिहारी धन्यवाद जय हो तिहार समारोह जय हो धानका जय हो गोर्खा भवन देशी भनेर सुविधा आयोजन गर्ने विषय र म अहिले भन्नु बिमार जान्छु भन्न सकेर भनेको छु अन्तिममा तैपनि दुई सप्ताह आरम्भमा कार्यक्रम आरम्भ हुने अगाडिको दुई सप्ताह म विशेष आजको सांस्कृतिक प्रतियोगितामा भेटी हुने प्रतियोगितामा भाग लिएर आउनुभएको सबै प्रतियोगिता एक सुस्थ मानसिक स्थिति लिएर सुस्थ मानसिकताले कुनै पनि नेगेटिभ विचार नराखिकन प्रतियोगितामा भाग लिएर आजको एउटा सांस्कृतिक कार्यक्रमलाई सफल तुल्याउन मेरो तर्फबाट अझै अनुरोध तथा शुभेच्छा ज्ञापन गर्दै आजको यो Thank you.
Bye.